शेरबहादुर देउवाले विदेशमा उपचार गर्न जानु अगाडि पनि यो कुरा क्याटेगोरिकली राख्नु भएको छ कि गभर्मेन्ट अहिले चेन्ज हुँदैन, किनभने उहाँलाई थाहा छ उहाँ यदि प्राइम मिनिस्टर अहिलेको समयमा हुनुभयो भने पनि उहाँको क्याबिनेट अन्तर्गत आरजु म्याडमको परराष्ट्र मन्त्री निरन्तर हुँदैन, यो कुरा त देखिएको हो। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने शेरबहादुर देउवा भन्दा पनि शक्तिशाली चाहिँ म्याडम आरजु हो र म्याडम आरजुको इसारामा उहाँ चल्नुहुन्छ र म्याडम आरजु एक मिनट पनि यो सरकार ढल्छ भन्ने कुरो सुन्न चाहनुहुन्न र जहाँसम्म मलाई लाग्छ सुमना श्रेष्ठजीको जो हलचल छ वास्तवमा म यो तपाईँलाई ट्रुली स्पिकिङ फ्याक्ट फाइन्डिङ गर्दै तथ्य के राख्न चाहन्छु भने सुमना श्रेष्ठजी भविष्यमा बालेन शाह र हर्क साम्पाङज्यूले कुनै पार्टी बनाउनु हो भने त्यतातिर छलाङ मार्ने तीव्र सम्भावना मैले देखेको छु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता राजनीतिक विश्लेषक पुण्य गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच। के छ, आराम हुनुहुन्छ? ठिक छ। एमाले जुन 1 लाख कार्यकर्ता सडकमा उतार्छ भनेको थियो 40 वर्षदेखि तलका युवाहरूलाई, तर कतिले भन्दैछन् 1 लाख त भन्दै 4-5 हजार पनि उतार्न सकेन भन्दैछन्। तपाईँले कसरी हेर्नुभयो? तपाईँ एउटा पार्टी निकट भएको कारणले पनि के हो यो वास्तविक भनिदिनुहोस् त। यो कुरो चाहिँ यति धेरै हावादारी मिथ्याङ्क निकाल्नु हुँदैन। त्यहाँको राउन्डिङ फिगरमा हेर्दा समग्र भिडियो र फोटोहरू हेर्दा हजुर महेश बस्नेतजीले पनि राख्नु भएको छ हजुर र त्यसपछि पार्टीको श्रद्धेय महासचिव शङ्कर पोखरेलज्यूले पनि फोटोहरू राख्नु भएको छ। हरेक कोणमा कर्नरमा मान्छेहरू थिए। हजुर यता पद्मोदय मोडबाट पुतली सडकबाट उता ठ्याक्कै राष्ट्रिय सभागृहसम्म मान्छे तिलको गेडो राख्ने ठाउँ थिएन, टनक्कै थिए, टनाटन थिए। कमिला सरह थिए, यता भेकुटी मण्डपभित्र पनि टनाटन थिए, उतापट्टि पनि टनाटन थिए। त्यसरी हेर्दा मान्छेहरूको सङ्ख्या तपाईँले भन्नु टनाटन कमिला झै थिए भन्नुभयो कार्यकर्ताहरू, तर आफ्नै पार्टीकै कार्यक्रममा आएर पार्टीकै धोती फुस्काइदिए क्या कार्यकर्ताहरूले। अहिले म तपाईँलाई भन्दैछु हेर्नुहोस् त, कार्यक्रममा आएर ओलीजीकै विरोध गरिरहेछन्, पार्टीकै विरोध गरिरहेछन्। पूर्वाग्रहीहरूले सङ्ख्या कम देखाउनको लागि जहाँ खाली स्पेस छ त्यहाँ खिचिदिन्छन्। त्यो पनि सुरुवाती चरणमा खिच्दा पनि मान्छे कम देखिन्छन्, अन्तिममा खिच्दा पनि मान्छे कम देखिन्छन्। त्यो गरेको हो। वास्तवमा मान्छे अत्याधिक सङ्ख्यामा थिए, व्यापक थिए। अब त्यसलाई के तपाईँ अस्ति मण्डलीहरूले बानेश्वरतिर गरेको एक खालको 200-400 मान्छेको प्रदर्शनलाई चाहिँ विशाल सभा भन्नुहुन्छ त? विशाललाई विशालै भन्नुपर्छ। त्यो पनि नेकपा एमाले युथ सेलिब्रेसन गर्दाखेरि लोकतन्त्र दिवसको दिनमा देशको दोस्रो ठुलो पार्टी, सत्ता पावर सबै आफ्नै हातमा छ, तर सडकमा चाहिँ किन गयो भन्ने प्रश्न गर्नु परेन। सत्ताको तुजुक देखाउनु परेन, कसलाई देखाउन गयो भन्ने प्रदर्शन गर्नु परेन, देखाएको होइन। लोकतन्त्र डेको सेलिब्रेसन हैन, राजावादीलाई तर्साउनलाई गएको रे हैन। अब त्यही भन्छन्। कसैले त्यसो भन्नुभयो भने त्यो उसको परिकल्पना हो। अब एक हिसाबले भन्नुपर्दा मेसी वा पेले, म्याराडोना वा क्रिस्टियानो रोनाल्डोले भारतीय टिमलाई तर्साउन कलकत्ता आएर खेल्दैन, यो कुरा ख्याल गर्नुपर्छ होइन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको नेकपा एमाले राजावादीलाई जवाफदेही दिनु छैन। अब एउटा कास्टिङ चाहिँ के देखियो भने नेकपा एमालेको युवाको एउटा सानो टुकडी निस्किँदा त भरिभराउ भयो, त्यत्रो लाखौँको सङ्ख्यामा निस्कियो। अब सिङ्गो नेकपा एमाले ठाउँ ठाउँबाट निस्कियो, अथवा काङ्ग्रेस एमाले सहितका लोकतान्त्रिक शक्तिहरू, माओवादी सहितको लोकतान्त्रिक शक्ति एक ठाउँमा आउने भने त मण्डलीहरू त वास्तवमा भन्ने भने सातो पुतो हंस नै उड्ने अवस्थामा पुग्छन्। त्यो हो। तर किन तर्सिने अवस्था आयो? अहिले किन 2-4 जना मण्डलीहरूसँग तर्सिनु पर्ने है, अहिले भाग्नु पर्ने, कता जाम के गरौँ भने दुलादाली खोज्नु पर्ने। अहिले यसरी विषयवस्तुलाई अतिरञ्जित बनाउनु हुँदैन र हामीले अपव्याख्या पनि गर्नु हुँदैन। रियालिटी के हो भने लोकतन्त्र दिवसको दिन युवाहरूले केही सन्देश दिन खोजेका थिए। त्यसमा अब सञ्जय सिलवाल जस्ता तर हजुर पुण्यजी जुन पार्टीको एउटा जुन कार्यक्रममा आउँदै गर्दा पार्टीकै विरुद्धमा किन बोले त ती युवाहरू? अहिले त्यो त अब एकाध हेर्नुहोस् त, ओलीजी अब सुध्रिनुपर्छ, फेरबदल हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भनेर आवाज उठे। लोकतन्त्र भनेकै त्यही हो नि, लोकतन्त्रमा नेतृत्वप्रति गुनासो। तर यो सरकारबाट त निराशा रहेछ नि, पार्टी भित्रै पनि निराशा पनि रहेछ नि।
एउटा कुरा के भने लोकतन्त्रलाई बदनाम गर्नु छ भने अँ। यो प्रगतिशील सरकारको धजिया उडाउने दायित्वलाई आफ्नो दायित्व ठान्छन् मण्डलीहरूले। अँ। त्यसैले हामीले अरूको लडाइँमा लाग्नु हुँदैन। औ सरकारले आफ्नो गतिमा काम गरेको छ, स्मूथली गरेको छ, सबै कुरोमा हामीलाई चित्त बुझेको छैन। म स्वयं पनि सबै कुरोमा एकदम गदगद मक्ख भएर खुसी भएको छैन। कमी कमजोरी होला, औ धुलो टकटकाउनु पर्छ, अगाडि बढ्नुपर्छ, रेक्टिफिकेसन गर्नुपर्छ। तर अहिले सरकारको नेतृत्व बदल्ने भन्ने जुन हाइपोथेटिकल कल्पना छ हजुर त्यतातिर हामी जानु हुँदैन। अब ठेकदार कान्छारामजीले के भन्नुहुन्छ होइन, पूर्णबहादुर तामाङ कान्छारामको इतिहास कसलाई थाहा छैन। तपाईँले रामेछाप गएर कान्छाराम तामाङले गरेका चिप्ला कुराहरूमा तपाईँलाई कतिको विश्वास छ भनेर एकचोटि सोध्नुहोस्। मान्छे हैरान छन्, परेशान छन्। उहाँ कालो सूचीको ठेकदार हो। महेश बस्नेतजीले एउटा सनसनीपूर्ण खुलासा गर्नुभएको छ। गभर्नर प्रकरणमा उहाँले 20 करोडको डिल गरेको अडियो प्रमाण जब प्राइम मिनिस्टरलाई प्राप्त हो त्यसपछि उहाँलाई बर्खास्त गरिएको। उहाँले सस्तो लोकप्रियताको लागि कुलमानजीको नाम होइन, कुलमानजीलाई चाहिँ कुलमानजीको सपोर्ट गरेको कारणले ओली सरकारले उहाँलाई बर्खास्त गरेको रे, लगटेको रे। गलत। यो म कसै उहाँले आफैले भन्दै हुनुहुन्छ ए बाबा सपोर्ट गरेको। सुन्नु, उहाँको धरातल कमजोर, उहाँ राम्रो श्रेणीको ठेकदार होइन, क वर्गको ठेकदार हुँदाहुँदै उहाँले ठेक्कापट्टामा राम्रो काम नगरेको र मैले सुनेसम्म त कतिपय स्थितिमा कालो सूचीमा चढेको भन्ने पनि मैले सुनेको छु। अब कुलमानजीको उहाँ उत्रो समर्थक हुनुहुन्थ्यो भने योभन्दा अगाडि पनि उहाँ राजनीतिमा हुनुहुन्थ्यो। योभन्दा अगाडि कुलमानजीलाई हटाउँदा अथवा कुलमानजी कार्यकाल गुजारेर आफ्नो घर फर्किँदा उहाँले किन त्यतिखेर खबरदारी गर्नु भएन, अहिले उहाँले किन गर्नुभयो भन्ने बित्तिकै उहाँको बाणीमा स्वार्थ छ। र कान्छाराम तामाङ भन्ने पूर्णबहादुर तामाङको विषयमा सबलाई थाहा छ। मेरो त पुर्खौली जिल्ला हो। तपाईँहरूले त आजकल के छ भने टेलिभिजनमा मान्छेको इन्टरभ्यू हेरिसकेपछि त्यसले के बोल्छ भन्ने आधारमा धारणा बनाउने चलन छ। सस्तो लोकप्रियताको पछाडि दौडिनु हुँदैन। उहाँ ठेकदार हो र उहाँ जस्तो मान्छेलाई पोलिटिकल टिकट प्राप्त हुनु पनि दुःखद कुरा हो। उहाँ इन्ट्रेस्ट ग्रुपको मान्छे हो र उहाँले राम्रो छ आफ्नो तर उहाँले पनि त के अरे अहिले देशको सम्माननीय प्रधानमन्त्री केपीजीले पनि रविजीलाई जेलमै कोच्नुपर्छ भनेर न्यायाधीशलाई समेत फोन गर्नुभयो भनेर चाहिँ आवाज उठिरहेछ नि त। के हो कुरा? सुन्नुहोस्, एउटा राज्य मन्त्री भइसकेका मान्छेले त्यो कुरो भनिसकेपछि त्यसको प्रमाण दिन सक्नुपर्छ, तथ्य हुनुपर्छ। उहाँसँग यदि न्यायाधीश महोदयलाई सम्माननीय प्रधानमन्त्रीज्यूले टेलिफोन गरेको कुनै रेकर्ड अडियो भिडियो केही छ भने ल्याइदिनु पर्यो। अस्ति भर्खर पनि राजालाई प्रधान न्यायाधीशले भेटेको भन्ने एउटा अफवाहपूर्ण समाचार आएपछि एउटा युट्युब च्यानल र अनलाइन न्युज पोर्टल कारबाहीमा परेको छ। तपाईँलाई थाहा छ यो हावादारी तरिकाले सनसनीखेज समाचार होइन। उहाँ त सत्तामै हुनुहुन्थ्यो नि। होइन, म त हुँदैमा थाहा हुन्छ। हिजो चाहिँ त्यो कुरा उहाँले किन भन्नु भएन? पदमा रहँदा यो कुरा उहाँले किन ल्याउनु भएन? आज किन ल्याउनु भयो भन्दा उहाँ स्वार्थमा हुनुहुन्छ र अहिले त बर्खास्त गरियो उहाँलाई। भलै कान्छाराम भनिने यी पूर्णबहादुरले उठाएका कतिपय कुराहरू उहाँले के भन्नुहुन्छ? आज महेश बस्नेतसित झन् के अरे के भन्छ टुडी खेलमा सिङ्गल भेट्छु कति बजे, दिउँसोको 12 बजे कि रातिको 12 बजे भनेर म आउँछु भन्दै हुनुहुन्छ। प्रमाण मासँग छ भन्दै हुनुहुन्छ। न्युज 24ले प्रसारण गरेको भिडियो हेर्नु भएन? होइन, मैले हेरेको छु कि उहाँले आफ्नो हैसियत अनुसार बोल्ने कुरा त्यही रहेछ। कुण्ड बानी मुन्न बुद्धि। मन्त्री भएको मान्छेले अनुशासित चरित्रवान र राजनीतिक भाषा बोल्छ कि अमर्यादित र गुण्डागर्दीको भाषा बोल्छ? दीपक मनाङ्गीको भन्दा त कम छैन। सिङ्गल खेल्ने भन्ने कुरो हुन्छ लोकतन्त्रमा। त्यसरी जुन्नी बाँध्ने त्यो त दुर्गा प्रसाद स्टाइल भइगयो नि। त्यस कारणले गर्दाखेरि उहाँले सस्तो लोकप्रियताको लागि आफ्नो कमजोरी ढाकछोप गर्नको लागि हो सब गरेको। के त उहाँले जुन रवि लाम्छालाई जेल खोज्नको लागि चाहिँ कल गर्नु भएको थियो भने यो झुटो हो? अरे हिजो अफवाह हो। अनि त्यसको प्रमाण छ भने पेश गर्नु पर्यो नि त। यो त संवेदनशील कुरा हो। भोलि कोर्टलाई पनि उहाँलाई कन्टेम्प्ट अफ कोर्टमा पत्र काट्न सक्छ। उहाँले जवाफदेही हुनुपर्छ। भोलि अदालतको अवज्ञाको विषयमा पनि मुद्दा चल्न सक्छ। तपाईँहरू जस्तो इन्भेस्टिगेटिभ जर्नालिस्टले प्लिज एउटा काम के गरिदिनुहोस् भने यिनी ठेकदार यिनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री निकालिदिनुहोस्। यिनको 3 पुस्तक कुण्डली निकालिदिनुहोस्। हिजो काङ्ग्रेस रिसाएको छ भन्ने कुरा आइरहेछ। म तपाईँलाई भन्दैछु, हिजो यिनी मामुली पेटी कन्ट्र्याक्टरबाट आज अरबौं खरबौंको मालिक कसरी भए? यिनको सम्पत्तिको स्रोत के हो? हुन त यो देशमा मिठा चिल्ला कुरा गरेपछि हुने रहेछ एउटा मेडिकल माफिया चर्का कुरा गर्छ। तर भूतपूर्व रेक्सावाल त्यो मेडिकल माफियाले 25-30 वर्षमा 25-30 अर्ब रुपियाँ
धन थुपार्छ तैपनि मान्छेहरू उसको कुरामा बहकिरहेका छन्। त्यस कारणले गर्दाखेरि देश तबसम्म बन्दैन जबसम्म मान्छेहरू चिप्ला मिठा कुरामा अल्झिएर उसको आन्तरिक तत्त्व के छ, उसको आन्तरिक व्यक्तित्व के छ, उसले गर्न खोजेको कुरा के हो, उसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री विगत इतिहास के छ, वर्तमानमा के गर्दैछ भन्ने कुरो मान्छे भुल्छन्। यता सुनिताजीले पनि हिजो जुन कार्यक्रममा स्टोन गरेर देश बन्दैन, मिसन भिजन चाहिन्छ भनेर बालेन टार्गेट गरेर चाहिँ जुन अभिव्यक्ति दिनुभयो, अहिले चर्को आलोचना पनि भइरहेछ कि बालेनले गरेको काम के त्यही स्टोन मात्रै हो? होइन, स्टोन गरेको सिद्धान्त त स्टन्ट गरेर देश बन्दैन, राइट, ठिक हो। त्यो बालेनजीले पनि त्यही भन्नुहुन्छ, अर्घजीले पनि त्यही भन्नु होला र म पनि त्यही भन्छु। सुनिताजी कसले चाहिँ स्टोन गर्यो त त्यसो भए? म भन्दैछु तपाईँलाई, स्टन्ट कसले गर्यो? मिसन भिजन भएका युवाहरू एमाले बाहेक अन्त कतै छैनन् रे, त्यही मात्रै छन् रे। त्यो चाहिँ ठ्याक्कै भनिहाल्नु हुँदैन, बाहिर पनि छन् होइन, इन्डिभिजुअली। सुनिताजीले भन्नुभयो होइन, उहाँले भनेका सबै कुराको ठेकदारी जिम्मेवारी म लिन्न। कतिपय कुरा एक्जाजरेसन होला, कतिपय अब पब्लिक कन्जम्सनको लागि भिडलाई रिजाउन त्यहाँ एमाले जनहरू थिए, फुरुक्क पार्न आफ्नो करियर बनाउनु पनि, भेट रिजाउनको लागि मात्रै, फुरुक्क बनाउनको लागि मात्रै बोली भिडलाई प्रभावित पार्नको लागि भाषण गर्ने धेरै हुन्छन्। भिड जुन मुडमा छ त्यही अनुसारको चर्को वक्तव्यबाजी गर्ने पनि हुन्छन्। कमै मान्छे हुन्छन् जसले भिडको प्रतिकूल पनि सत्य बोल्न सक्छ। म तपाईँलाई भन्छु, यसको मतलब बालेनजीले काठमाडौँ महानगरपालिका महानगरपालिका जस्तो बनाउनु चाहिँ गलत रहेछ नि, स्टोन गरे होइन उनले? यसको मतलब बालेनजीले भनेको हुन सक्छ, यति अन्दाज नगरे हो हामीले, इट मे पोसिबल, तर यसको यो ग्यारेन्टी छैन कि हेर्नुस् त यसको विरुद्धमा हर्क साम्पाङ पनि उत्रिनु भएको छ। होइन, म तपाईँलाई भन्दैछु यो उहाँले बालेनजीलाई नै भनेको हो भनेर ठोकुवा गर्ने आधार त हामीसँग छैन। हुनसक्छ प्रबल सम्भावना उहाँले बालेनजीलाई व्यङ्ग्य गर्नु हो, यो ज्ञानेन्द्र साईले भनेको पनि हुनसक्छ। यही कुरो उहाँले रवि लामिछानेजीलाई पनि भनेको हुनसक्छ, जस्ता पनि भनेको हुनसक्छ, जो नयाँ उदाएका छन्। उहाँले आफैलाई पनि भनेको हुनसक्छ। उहाँको चाहिँ कौन सा पोलिटिकल ब्याक होइन, तोडफोड नगर्नुहोस् न। रवि के अरे बालेन शाह र सुनिताजीको त केही समयदेखि नै टसल भइरहेछ नि, देख्नु न। केही समय अगाडि अधिकृतलाई भित्र छिराउँदाखेरि घर के अरे ढोका नै फुटाल्नु पर्यो, ताल्चा फुटालेर भित्र छिराउनु पर्ने भयो, त्यो पनि बालेन शाह नभएको बेला। उहाँहरू प्रतिस्पर्धी हो, भले मेयर उपमेयर हुनुहुन्छ, आगामी चुनाव नजिकै छ, चुनावमा आफ्नो हात माथि पार्न र सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली लगायत नेतृत्व पङ्क्तिको विश्वास जित्नको लागि पनि उहाँले अलिक चर्को भाषण गर्नु होला, यसलाई अन्यथा लिनु हुँदैन। प्रधानमन्त्रीको नजिक हुनको लागि, मेरो प्रधानमन्त्रीले रिजाउनको लागि गरिएको अब विडम्बना त छ नि। म पुण्य गौतमले 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा सुनिताजीको बुवा र आमाको भर्खर प्रेम भएको थियो होला मेरो विचारमा, वा यो धरतीमा जन्मिनु पनि भएको थिएन होला। तर म पुण्य गौतम हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर यत्रो एकाडेमिक लेभल बनाउँदा, यसरी मैले गरिब दुखी रोगी असहायको लागि 30औं लाख सहयोग गर्दा, आफ्नो जग्गै बेचेर सहयोग गर्दा पनि पार्टीले मेरो उचित मूल्याङ्कन गरेको छैन। तर सुनिताजीहरूले चान्समाथि चान्स पाउनु भएको निराशा छ होइन तपाईँमा? पीडा छ होइन? एउटा निराशा छैन, म पीडा छ नि, त्यो होइन पीडा तपाईँको त्यो एउटा योगदान कदर भएन, होइन पीडा छ नि, मनमा छ, मुटुमा गाँटो पारेर ओठमा मुस्कान दिएर हाँस्नु परेको छ होइन? पुण्य गौतम त्यस्ता अफसरहरूको पछाडि हापझाप लगाएर दौडिने मान्छे पनि होइन। तर यति कुरो चाहिँ मैले भन्न पाउँछु कि यो लोकतन्त्र हो, उचित मूल्याङ्कन हुनुपर्छ। सुनिताजी जस्तो व्यक्ति भोलि अवसर नपाउँदा पनि पार्टीमा टिक्नुहुन्छ कि हुन्न भन्ने कुरो चाहिँ भोलिको परीक्षाले देखाउँछ। तर पुण्य गौतमले कहिल्यै पनि कुनै राजकीय पद होल्ड गरेन र म आज पनि दावाका साथ भन्छु, नेकपा एमालेका कुनै पनि नेताले, युवा नेताले मसँग स्पिच कम्पिटिसन गर्न सक्दैन, मसँग राइटिङ पावरमा पनि उनीहरूले कम्पिटिसन गर्न। तपाईँ जतिको योग्यता क्षमता भएको कोही छैन एमाले? छैन भन्दिनँ म, योग्यता क्षमता होला, पढाइमा होला, के होला, म जतिकै पढेको होला, तर म जस्तो ओरेटरी भएको, मैले जस्तो बोल्न कसैले पनि सक्दैन एमालेमा, युवा नेतामा। चुनौतीका साथ भन्नुहुन्छ? चुनौती होइन, 100% सत्य कुरा यही हो। मेरो जस्तो स्पिच पावर एमाले मात्रै होइन, काङ्ग्रेसमा गगन थापाको पनि छैन। नोटिट गगन थापाको छैन? कहाँ छ गगन थापाले? अहिले के भन्नुहुन्छ? सत्ता समीकरणमै हुनुहुन्छ, सहभागी हुनुहुन्छ उहाँले। बिचौलियाहरूको लाभा लस्कर प्रधानमन्त्री केपी शर्माजीको बेडमा पुग्छन्, के हो यो? हिजो किन नभने? मैले गगन थापाको किन छैन भनेको भने म जस्तो मल्टी ट्यालेन्ट उहाँको छैन र म जस्तो अर्को व्यक्तित्व पनि छैन भनेर म दावाका साथ किन भन्छु भने अहिलेको पार्लियामेन्टमा गरिब दुखी रोगी असहायलाई
लाखौं लाख सहयोग गर्ने को छ, को मेयर छ, को उपमेयर छ, म दावाका साथ भन्छु। कहिलेकाहीँ आफ्नो बारेमा आफैले पनि भन्नुपर्छ। हर्क साम्पाङजी श्रममा आधारित संस्कृतिको विकास गर्दै हुनुहुन्छ, श्रमका पिता भनेर चिन्न थालिसक्यो अहिले त, पनि काम गर्नुभएको छ। त एउटा कुरा चाहिँ त पक्का के हो भने म फरक विशेषता र क्षमताको व्यक्ति हो भन्ने कुरो वेल इस्टाब्लिस छ। अब जहाँसम्म गगन थापाको गणगण खनखनको कुरा छ, हिजोसम्म त गभर्मेन्टको प्रतिरक्षाको लागि कम्मर कसेर आउनु भएको थियो। आज उहाँलाई कुन भाउ त चल्यो? जब जब इन्डिया र पश्चिमा रिसाउँछ तब तब उहाँलाई रिस उठ्छ। यो अनौठो छ। दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। गगन थापाजी हिजो यो समीकरण बनाउनको लागि तपाईँ डिट्टो दिएर लाग्नु भएको थियो। आज कहाँ तपाईँ रिसाउनु भयो? किन मुरिनु भयो? किन छटपटाउनु भयो? किन कुण्ठा पोखिरहनु भएको छ? त्यसैले सरकार ढल्दैछ भन्नेसम्म पुगिसके। यहाँ त सरकार ढल्छ भन्ने हल्ला चलिसक्यो। देउबाजी फर्केपछि सत्ता समीकरण परिवर्तन हुन्छ, अब बजेट पनि नयाँ सरकारले ल्याउँछ, योसम्म भन्न भ्याइसके। तर प्रधानमन्त्रीले भन्नुहुन्छ अझै पनि 14-15 महिना पर्ख, त्यसपछि म राजीनामा दिन्छु भन्नुहुन्छ। यो सरकार भन्नुहुँदै यो सरकारको आयु तर कतिले भन्दैछन् के अरे नभएकोले देखाउँछ, भएकोले लुकाउँछ भन्छ नि। अहिले यो सरकार भन्दै यो सरकारको आयु तोकिया छ। तदनुरूप अब केही महिनाहरू प्रतीक्षा गर्न काङ्ग्रेस तयार छ। तर बिचमा ढल्ने अवस्था आयो, धर्म रहिरहेछ। अहिले त्यो त गगन थापा, शेखर कोइराला, भारतीय इन्डो वेस्ट पक्ष हात्तिएर लागेको छ, त्यो देखिएको कुरा हो, ओपन सेक्रेट हो। शेरबहादुर देउवाले विदेशमा उपचार गर्न जानु अगाडि पनि यो कुरा क्याटेगोरिकली राख्नु भएको छ कि गभर्मेन्ट अहिले चेन्ज हुँदैन। किनभने उहाँलाई थाहा छ उहाँ यदि प्राइम मिनिस्टर अहिलेको समयमा हुनुभयो भने पनि उहाँको क्याबिनेट अन्तर्गत आरजु म्याडमको परराष्ट्र मन्त्री निरन्तर हुँदैन। यो कुरा त देखिएको हो। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने शेरबहादुर देउवा भन्दा पनि शक्तिशाली चाहिँ म्याडम आरजु हो र म्याडम आरजुको इसारामा उहाँ चल्नुहुन्छ र म्याडम आरजु एक मिनट पनि यो सरकार ढल्छ भन्ने कुरो सुन्न चाहनुहुन्न र जहाँसम्म मलाई लाग्छ अब तर पुण्यजी यो सरकार 2/3 को छ। म केही कुरा भन्छु, यो सरकार जन्मिँदै यो सरकारको आयु तोकिया छ। यो आकाश र चन्द्र सूर्य रहेसम्म चिरञ्जीवी अमर अजम्बरी सरकार हो भनेर हामीले ठोकुवा गरेका छैन। तर यसको लागि कुर्नु पर्यो। हो, तपाईँलाई म स्पष्ट भन्छु, म पनि पूर्ण रूपमा जनतालाई खाना नाना छानाको सर्भिस डेलिभरी गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नु पर्ने मामिलामा यो गठबन्धनको सरकार भएर हो कि किन हो कुन्नी म पनि पूर्णतः सन्तुष्ट हुन सकेको छैन। शिक्षक आन्दोलनको विषयमा हिजो सर्वोच्च अदालतले एउटा आदेश दियो, तदनुरूप शिक्षक महानुभाव हिजो ठिक छ, हामी शिक्षकको एकछिनमा गरौँला। तर यो 2/3 को छ, सिटको हिसाबले झन्डै 2/3 पुगेको छ। किन जनतामुखी बन्न सकेन? जनताका मुद्दाहरू किन उठाउन सकेन? दिनदिनै आलोचना मात्रै भयो। हेर्नुहोस् त, सडकमा दिनमा 10-15 वटा आन्दोलन भइरहेछन् काठमाडौँ केन्द्रित, तर सरकार चुपचाप मुखदर्शक छ, हेरिरहेछ, ठुलो ठुलो परेको छ। यो सरकार आफ्नो बलबुत्तामा ठिङ्ग एकल सरकारको रूपमा उभिया छैन। यसको पछाडि टेको पुडो धेरै पार्टीको छ, धेरैको चित्त बुझाउनुपर्छ। कोलिएसन कल्चर एडप्ट गरेको छ यो सरकार। हेर्नुहोस् त, हिजोका दिनमा केपी ओली आई लभ यू भने अहिले केपी ओली आइएटी भन्ने अवस्था कसरी सिर्जना भयो? त्यो त यस्तो हो, आई लभ यू भन्ने पनि छन्, के आलोचना गर्ने पनि हो। लोकतन्त्रमा यो कुरालाई सामान्य रूपमा लिनुपर्छ। त एउटा अब हामीले जनतामुखी सरकार कहिले पाउने? हामीले अहिले जनतामुखी सरकारको रूपमा यही सरकारलाई अगाडि बढाउनु पर्छ। किनभने यो सरकारलाई अझै अगाडि बढाउने, यो सरकारले राष्ट्रियता, यो सरकारले चाहिँ जनताका मुद्दाहरू उठाउँछ, अझै पनि जनताका मुद्दाहरू, जनताका मागहरू पुरा गर्छ। शिक्षकहरू जस्ता व्यक्तिहरू जुन सडकमा उत्रिएका छन् उनीहरूका माग पुरा गर्छ। एउटा कुरा तपाईँलाई भन्छु, आज 25 सदस्यीय जुन शिक्षकहरू बहस गर्न गएका थिए, वार्तामा गएका थिए, तर सिंहदरबारको गेटबाटै फर्किए। यस्तो हुन्छ, मैले थाहा पाएँ, शिक्षकहरूलाई मैले अपडेट गराएको छु। तपाईँले मलाई जानकारी गराउनु हो, त्यसको लागि धन्यवाद। हजुर, हिजो शिक्षक महानुभावहरूको बिचमा म गएको थिएँ। मैले उहाँहरूको प्रोफेसनल मार्कको विषयमा क्रिटिकल अप्रोच राखेका थिएँ। हजुर, मलाई डर लाग्दैन। सत्य बोल्नको लागि, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नको लागि मलाई कुनै आइतबार कुर्नु पर्दैन। अब जहाँसम्म शिक्षक महोदयहरू हाम्रो गुरुवर्ग हो, उहाँहरूले कतिपय कुराहरू यस्ता राख्नु भएको छ जसलाई अल्पकालीन रूपमा तत्काल ऐन बनाएर पुरा गर्न सकिन्छ। अब माननीय शिक्षा मन्त्री फेरिनु भएको छ, विद्यादिज्यूले राजीनामा दिनुभएको छ। विद्यादिज्यूको हातबाट बनेको मिठो विद्या भण्डारीलाई त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले गरी खानै दिनु भएन रे, कामै गर्न दिनु भएन रे। गलत कुरा हो, गलत कुरा हो।
त्यही भन्दैछ न, स्वास्थ्यको समस्या देखाएर उहाँलाई त्यो गरियो होइन, भित्री कुरा अर्कै छ। अहिले यस्तो सुन्नु, भाउजू एकदम आदर्शवादी हुनुहुन्छ। मलाई आज पनि सम्झना छ, म भैरवाबाट पोखरा झरेको थिएँ र रविन्द्र दाजुसँग एयरपोर्टबाट मसँगै उहाँको घर गएको थिएँ र उहाँ भाउजू त्यतिखेर कलेज पढाउनुहुन्थ्यो। भाउजूको हातबाट बनेको मिठो चोखो मैले 62 सालमै खाइसकेको छु। दाजु आज स्वर्गवासी हुनुहुन्छ। भाउजूले यो इन्टरभ्यू हेर्नु भएको भए उहाँले थाहा पाउनुहुन्छ। अब ठिक छ, उहाँसँगको एउटा कुरा छँदैछ, उहाँ विद्यार्थी आन्दोलनबाट आउनुभयो। अब रघुजी पन्त पनि इतिहासमा खारिएर आएको व्यक्ति हुनुहुन्छ, पत्रकार साहित्यकार हुनुहुन्छ र एजुकेट। अब के नयाँ शिक्षा मन्त्रीज्यू आउनु भएको छ, अब के शिक्षकहरूले को जुन माग त्यो पुरा हुन्छ, पुरा गर्नुहुन्छ? माग सम्बोधन होला, बहसमा आउला? बच्चा केटाकेटीहरूले कहिले काहीँ बुवा आमालाई आज त झुक्याएर नयाँ शिक्षा मन्त्रीलाई बोलाएर फुलमालाको लागि स्वागत सत्कारको लागि मात्रै रहेछ भने झुट बोल्यो भनेर गेटैबाट फर्किए, त्यो अफवाह हो। के भने? होइन, म तपाईँलाई भन्छु, कहिले काहीँ बच्चाहरूले आफ्नो बाबा मम्मीलाई यो बेलुनमा हात्ती हालिदिनु त भन्छन्। हुन्छ बाबु पनि भन्नुपर्छ कहिले काहीँ, अब रेडे रिपी गर्छन्, तर हाल्न त सकिन्छ। अहिलेको शिक्षा मन्त्रीले त शिक्षाका माग के हुन् भनेर थाहै छैन, म अध्ययन गर्छु त भनिसक्नु भयो। केही पत्रकारहरूले सोद्धाखेरि त्यो आन्दोलन भएको 20-22 दिन पुगिसक्यो। तपाईँले रघुजी पन्तलाई त्यति कमजोर नसोच्नु। होइन, रघुजी पन्त आफूले पनि सक्नु भएको छ। पत्रकारहरूले सोद्धाखेरि के छ अब शिक्षाका माग पुरा हुन्छन् कि नै भन्दाखेरि मलाई त्यति जानकारी छैन, म अझै जानकारी लिन्छु भन्नुभयो। 20-22 दिन भइसकेको छ आन्दोलन। उहाँको ठाउँमा म भइदिए भए पनि त्यस्तै डिप्लोमेटिक एन्सर दिन्थेँ, अध्ययन गर्छु बुझेर भन्छु भन्ने हो। अब 20-22 दिनसम्म आन्दोलन काठमाडौँमा बानेश्वरमा त्यो नाचेको उफ्रेको देख्नु भएन? शिक्षक भनेको टोले गुन्डा होइनन्, हात पाइ गर्दैनन्। कुनै अभिभावकले गएर जायज प्रश्न उठाउन खोज्नु हो भने किन तालाबन्दी गरियो विद्यालयमा, तपाईँहरू गएर पढाइदिनुहोस् भन्दा पिटपाट गर्दैनन्। शिक्षकहरू गुरु हुन्, उनीहरूको शिक्षा धर्मिता हुन्छ क्या। अभिभावक पछिको अभिभावक। नम्बर 2, अहिले +2 को इक्जाम चलिरहेको अभिभावक, यसरी उहाँहरू नाचगान गरेर बस्न सक्दैन। नम्बर 3, शिक्षकहरू केवल तलबको लोभ मात्रै गर्दैनन्। उनीहरू भनेको वास्तवमा शिक्षकहरू तलब बाहेक धेरै कमाइ दबाई पनि हुँदैन, लगभग सुखा तलब हो। तर तपाईँलाई म भन्छु, उहाँहरू 40-50 हजारसम्म तलब खानुहुन्छ, तर उहाँहरूको बच्चालाई उहाँहरूले 15-20 हजार तलब खाने बोर्डिङ स्कुलका शिक्षकहरूको जिम्मा लगाउनुहुन्छ। अब उहाँहरूलाई आफ्नो सामुदायिक स्कुलमा भरोसा छैन, आफैले पढाउनुहुन्न र तर त्यो बोर्डिङ स्कुलमा 15,000 तलब खानेले यति राम्रो पढाउँछ कि आउटस्ट्यान्डिङ नतिजा A+ आउँछ, तर उहाँहरूले पढाएको विद्यार्थीको B ग्रेड आउँछ, C ग्रेड आउँछ, कति त फेल पनि हुन्छन्। किन यस्तो भयो होला? शिक्षाको गुणस्तर किन स्वाट्टै घट्यो? यो विषयमा विचार गर्नु पर्दैन। अनि अर्को कुरो, राज्य निकायले पनि ध्यान दिनु पर्थ्यो होला नि। पेन्सनको कुरा छ, म त के भन्छु भने होल कर्मचारी तन्त्रलाई नि नयाँ तरिकाले रिफर्म गर्नुपर्छ। अब कन्ट्र्याक्ट बेसमा कर्मचारी लिनुपर्छ, शिक्षकहरू लिनुपर्छ। राज्यले पेन्सन बापत खरबौँ रुपियाँ वार्षिक रूपमा पे गर्नुपर्छ। साधारण खर्च यति बढेको छ कि जनताले करको कहरबाट आफूले रोएर आँसु पसिना रगतबाट कर तिर्छन्, अनि त्यो करको दुरुपयोग हुँदैछ। त्यसैले 74 पछिका शिक्षकहरूलाई पेन्सनको व्यवस्था भएन थाहै भए पनि भन्ने उहाँहरूको गुनासो छ। ठिक छ, जायज गुनासोलाई पुरा गरौँ, तर कति कुराहरू 3 क्याटेगोरीका, एउटा अल्पकालीन रूपमा तत्काल इमिडिएट हल गर्न सक्ने एजेन्डाहरू छन् भने त्यसलाई हल गरिदिउँ, अनि दीर्घकालीन महत्त्वको बुदाहरूलाई बिस्तारै हल गर्दै जाउँ एउटा टाइम फ्रेममा। अर्को, नसक्ने असम्भव कुरालाई नो भनौँ। किन नो भन्नुपर्ने ठाउँ पनि आउन सक्छ, आउँछ नै। सबै कुरो हुबहु माग सम्बोधन गर्न त सकिँदैन। त्यसैले मैले भन्न खोजेको शिक्षा ऐन कसरी ल्याउने भन्ने विषयमा मेच्योर्ड एउटा बहसमा आउनुपर्छ, आउँछ। अदालतको आदेशलाई उहाँहरूले सम्मान गर्दै छिटोभन्दा छिटो 3 दिनमा फर्किनु भनेको छ। उहाँहरू फर्किनुहुन्छ आशा गर्छु। 3 दिनमा फर्किनुहुन्छ आशा होइन। अब ठिक छ सर, थोरै मैले अर्को प्रसङ्ग जोडेँ। जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने 5 जिल्लामा फोन पनि गुमायो, 4 जिल्लाबाट उहाँलाई हिरासतबाट निस्किनु भयो धरौटी तिरेर। तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई पूर्वपक्षमा चलान गरिदिएको छ, जेल चलान गरिदिएको छ र उनका रवि पक्षधरहरू सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतले पनि कैफियत झिकाउन माग गरेको छ, कारण देखाऊ आदेश जारी गरेको छ। अबको यो मुद्दा कसरी अगाडि बढ्छ तपाईँले कसरी बुझ्नु भएको छ? यता बाहिरतिर फेरि सामाजिक सञ्जाल यत्रतत्र छरपष्ट भइसकेका छ, प्रधानमन्त्रीले नै कोचेका हुन् भित्र,
यसलाई प्रश्न पारिदिनुहोस् यो कुरा प्रश्न कठै पारिदिनुहोस्। बडा बिचरा भन्छु तिनको अज्ञानताको लागि म दया सिवाय केही गर्न सक्दिनँ। खुद अदालतले सम्माननीय प्रधानमन्त्रीले त्यतिखेर बहुमत होल्ड गर्दा गर्दै पनि सरकारलाई हटाइदियो। यो कुरा त तपाईँलाई थाहा छ। यद्यपि त्यो फैसलालाई मान्छेले प्रिय ठानेनन्, तर अदालत हो, अदालतले सरकारलाई पनि टेर्दैन। उसले रुल अफ ललाई विश्वास गर्छ, रुल अफ ललाई विश्वास गर्दैन। अदालतलाई हामीले न्यायको मन्दिर भन्ने मान्ने सिद्धान्तको आधारमा सम्मान गर्छौँ। न्यायाधीशहरूलाई न्यायमूर्ति भन्छौँ, भगवान रूपी न्यायमूर्ति। अब मिसिलजीको आएको छ, सबै कागजातहरू भेला गर्दैछ। उसले एभिडेन्सको आधारमा रवि लामिछानेलाई पुनरावेदन अदालत हाइकोर्ट तुलसीपुरले किन थुनामा राख्न अर्थात् पूर्वपक्षको लागि जेल चलान गर्न आदेश दियो त्यो विषयलाई मसिनोसँग अध्ययन गर्छ। कतिपय मुद्दाहरू हेर्न नमिल्ने भनेर राखिरहेको हुन्छ, के हुन्छ रवि लामिछानेलाई पक्राउ गर्नु नै गलत छ, गैर कानुनी छ भनेर चाहिँ अदालतसम्म पुगिसक्यो। बन्दी प्रतिष्ठा गर्नुको पनि मुद्दा गयो। त्यो अपिल हो, गैर कानुनी छ छैन भनेर ठहर गर्ने कुरो अदालतको। भोलि सर्वोच्च अदालतले यो कुरा ठिक छैन वास्तवमा त्यसरी आदेश दिनु हुँदैन भन्यो भने उहाँ यहाँ हुनुहुन्छ, होइन यो ठिक छ कोही बात छैन, रवि लामिछानेजीको सवालमा जिल्ला अदालतले जुन आदेश दियो त्यो त्रुटिपूर्ण थियो, त्यसलाई उच्चले सच्यायो र त्यो कुरा नै सदर गरिदियो भने फेरि कुरा उही हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कानुनी उपचार खोज्न पाइयो। रवि लामिछानेजी मेरो आफन्त हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ मेरो निकट आफन्त हुनुहुन्छ, मेरो आमाको मावली हुनुहुन्छ। म व्यक्तिगत रूपमा यति दुखी छु कि उहाँ निक्लिएको म हेर्न चाहन्छु। रविजी जेल पस्नु भएको दुखी हुनुहुन्छ होइन? पीडा छैन तपाईँलाई पनि? व्यक्तिगत रूपमा एकदम निराशा हुनुहुन्छ? आई एम सो स्याड। तर कुरा के हो भने मैले पनि अदालत मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, कानुन सबलाई बराबरी पालना त गर्नुपर्छ। र अर्को कुरा के हुन्छ भने प्रतिशोध लिने ठाउँ राजनीतिक प्रतिशोध साधी हो रे रवि लामिछानेमाथि। यस्तो कुरो प्रतिशोध लिने ठाउँ अदालत। हेर्नुहोस् त हिजोका दिनमा यही अहिलेका प्रधानमन्त्री केपीजी अनि काङ्ग्रेसले त झन् प्रधानमन्त्रीको अफर गर्यो। हेर्नुहोस् त गृहमन्त्री बनाउनु भएको प्रधानमन्त्रीको अफर गर्ने यिनीहरूले फेरि किन पोस्नु पर्यो, किन लगाउनु पर्यो? के तर्स्यायो रविदेखि? रविको जनसभादेखि डरायो? म तपाईँलाई भन्छु त्यो विषयमा सच्चाइलाई आत्मसात गर्नुपर्छ। त्यतिखेर उहाँलाई प्राइम मिनिस्टर अफर गर्नुको अर्थ भनेको के हो भने पुष्पकमल दाहाल प्रचण्डको सरकार रिप्लेस गरेर केपी शर्मा ओलीज्यूको सरकार बन्नु सट्टा रवि लामिछानेलाई सरकार प्रमुखको अफर गर्ने प्रधानमन्त्रीको। भोलि गणपूरक संख्या नपुर्याएर अनि फेरि शेरबहादुर देउवालाई नै घुमाइ फिराई बहुमतको प्रधानमन्त्री बनाउने कार्ड अन्तर्गत रवि लामिछानेलाई खेलेको हो। त्यतिखेर रवि लामिछानेको इमोसनमा खेलेको हो र इमोसनल कार्ड हो त्यो। त्यो कुराको तुक थिएन, काङ्ग्रेसले बनाउँदा पनि बनाउँदैन थियो। अब जहाँसम्म मलाई लाग्छ राजनीति गर्ने मान्छेलाई म प्रधानमन्त्री हुन चाहन्छु, आई वान्ट टु बी प्राइम मिनिस्टर भन्ने त हुन्छ, तर त्यसको लागि भोलि अब चुनावी परिवेश आउनु पर्यो। त्यस्तै पर्यो भने तपाईँले एउटा कुरो चाहिँ म भविष्यवाणी गरिदिन्छु, नेपाली काङ्ग्रेसले धेरै चोरीखोरी गर्यो अथवा काङ्ग्रेसभित्रको एउटा तत्कालीन सरकार ढाल्न खोज्यो, यो सरकारको कुर्सीको खुट्टा भाँच्न खोज्यो भने सम्झिनुहोस् नेकपा एमाले 84 कोर्दैन, 82 को अन्तिमतिर वा 83 मै चुनाव हुन्छ। 82-83 मै इलेक्सन हुन चुनाव हुन्छ, मध्यावधि। ठिक छ, उसो त हामी अन्तिममा प्रधानमन्त्रीको विशेष अधिकार। हजुर ठिक छ, उसो त हामी अन्तिममा छौँ भने चाहिँ जुन अब रवि लामिछाने हिरासतमा जाँदाखेरि पार्टीलाई सुदृढ गर्नु, देशव्यापी रूपमा सङ्गठन गराउनु भन्नुभएको थियो, तर पार्टीभित्र छिन्नभिन्न हुने अवस्थामा आयो, पार्टी फुट्न लाग्यो। यो अवस्थामा जुट्नुपर्ने, एकजुट हुनुपर्ने, फुट्ने यो स्थिति कसरी आयो? को फुट्दैछ? राजसभा पार्टी। हेर्नुहोस् त सुमनाजीले राजीनामा दिनुभयो सहमहामन्त्रीबाट। अब बाहिर सुने अनुसार केही विश्लेषकहरू अनुसार त पार्टी छिन्नभिन्न हुँदैछ, एमाले र काङ्ग्रेसको ठुलो षड्यन्त्र हुँदैछ राजसभालाई सिद्ध्याउनमा। होइन, एमाले काङ्ग्रेसले षड्यन्त्र गर्दैन, गर्नु पनि हुँदैन। कुनै पनि पार्टी फुट्नु भनेको लोकतन्त्रको लागि दुर्भाग्यशाली कुरा हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक जगमा खडा भएको छैन। त्यसकारण सुमना श्रेष्ठजीको जो हलचल छ, वास्तवमा मैले तपाईँलाई ट्रुली स्पिकिङ फ्याक्ट फाइन्डिङ गर्दै तथ्य के राख्न चाहन्छु भने सुमना श्रेष्ठजी भविष्यमा बालेन शाह र हर्क साम्पाङज्यूले कुनै पार्टी बनाउनु हो भने त्यतातिर छलाङ मार्ने तीव्र सम्भावना मैले देखेको छु। उहाँको लोयल्टी त्यतातिर छ, सङ्केत त्यो बुझिन्छ। किनभने सुमना श्रेष्ठको महत्त्वाकांक्षा कति बढेको छ भने उहाँ पार्टी सचिवालय सदस्य हो, सेक्रेटेरिएट मेम्बर हो त्यो पार्टीको, टप
15 लिडरमध्ये एक हो। अब उहाँ चाहिँ पार्टी महामन्त्री पनि चाहनुहुन्थ्यो, डिजर्भ पनि गर्नु होला। उपसभापति, सभापति ताल परे, लेडिज सभापतिको रूपमा कार्यवाहक सभापति आफूलाई बनाइ पाऊँ भन्ने पनि उहाँको जिगेर थियो। तर पार्टीभित्र एउटा सिन्डिकेट छ, रवि लामिछानेहरूको एउटा टोली छ, त्यसले स्वर्णिमलाई पनि ट्रस्ट गर्दैन, सुमनालाई पनि ट्रस्ट गर्दैन। त्यसको ब्याकबोन भनेको चाहिँ एडीपी अरियाल आदि इत्यादि, कविन्द्र बुर्लाकोटी, जल्ला सङ्ग्रवालीहरू हुनुहुन्छ। तपाईँलाई यति भनौँ, सुमना अहिले पदबाट राजीनामा दिँदा अथवा के अरे राष्ट्रसभाबाट सम्पूर्ण पार्टी सदस्यता सहित उनले राजीनामा दिँदाखेरि उनको सांसद पद बच्थ्यो भने उनले राजीनामा सम्भवतः दिन्थिन्। तर उनले अहिले पार्टी सेन्ट्रल कमिटी मेम्बरबाट किन राजीनामा दिइन्, सहमहामन्त्रीबाट भने उनले पार्टीको सम्पूर्ण सदस्यता किन त्यागेकी छैनन् भने एक त उनी सांसद, दोस्रो समानुपातिक हुने बित्तिकै त बन्द सूचीको सांसदलाई त तुरन्त थुतेर त्यसको ठाउँमा अर्कोलाई पठाउन सकिन्छ। जस्तो योभन्दा अगाडि ढाका कुमार श्रेष्ठलाई रिप्लेस गरेर अर्को कंसाकारलाई पठाइदियो त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने राष्ट्रसभाभित्रको यो हलचल नयाँ इमर्जिङ शक्तिको रूपमा विकसित हुन नसक्नुको पीडाबोध पनि हो। रवि लामिछानेको पार्टी जुन प्रतिबद्धता र सङ्कल्पका साथ आएको थियो, हो हामी एमाले काङ्ग्रेस जस्ता परम्परागत शक्तिशाली पार्टीलाई चेक एन्ड ब्यालेन्स गर्नको निम्ति पनि राष्ट्रपा जस्तो पार्टी जन्मिनु पर्थ्यो। तर राष्ट्रपाले नयाँ शक्तिको कुनै झलक देखाउन सकेन। तपाईँलाई एउटा कुरा भनौँ, द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिको जस्तो पनि पोलिटिकल थट रवि लामिछाने छ भएन। अब वाट इज टु बी डन, अब नयाँ के गर्ने भन्ने कुरो त उहाँहरूसँग मिसन भिजन पनि देखिएन। त्यस कारणले गर्दाखेरि मेरो वेल विश छ कि राष्ट्रपा इन्टिग्रेटेड होस्, एक ढिक्का होस्। तर परिस्थिति के बुझिन्छ भने भविष्यमा राष्ट्रपा सस्टेन गर्न मुस्किल परिरहेछ। हर्क साम्पाङ र बालेन शाह लगायतका व्यक्ति मिलेर यदि पार्टी खोल्नुभयो भने म एउटा भविष्यवाणी गर्छु, राष्ट्रपा निकै कमजोर हुन्छ। हुन्छ, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र अब मलाई अन्तिममा के भन्नु छ भने कश्मीरमा जुन खालको टेररिस्ट अट्याक भयो, वास्तवमा त्यो असाध्यै दुःखदायी कुरा हो। यो नरेन्द्र दामोदर दास मोदीको धार्मिक अतिवादी नीतिको दुष्परिणाम हो, पराकाष्ठा हो। नरेन्द्र मोदीले भारतमा धार्मिक अल्पसङ्ख्यकमाथि जुन ढङ्गले सप्रेसन गरे त्यसको पीडा आज हिन्दू भनिने वैदिक सनातनीले भोग्नु पर्यो। कश्मीरको त्यो श्रीनगरको त्यो अति रमणीय ठाउँ जसमा त्यहाँको स्विट्जरल्यान्ड पनि भनिन्छ, त्यो ठाउँमा एकजना नेपाली पनि नेपालीको पनि रगत बगेको छ। 26 जना हिन्दू वैदिक सनातनीलाई चुनी चुनी ड्याङ ड्याङ गोली हानेर मारिएको छ। अपराधीहरूले भिडियो जारी गरेका छन्। तर नरेन्द्र मोदी के गर्दैछन्? मात्र विज्ञप्ति र भाषण बाहेक केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब सर्जिकल स्ट्राइक गर्छौँ, अपरेसन गर्छौँ आदि इत्यादि भनिरहेका छन्। संसारमा जाति र धर्मको आधारमा राजनीति गर्न छोड्नुपर्छ। यो घनघोर खतरनाक कुरा हो, किनभने धार्मिक अल्पसङ्ख्यकलाई बहुसङ्ख्याले दमन गरेर सबलाई सिद्ध्याइदिन्छु भन्नु हुँदैन। राजाभन्दा चर्का राजावादी ज्ञानेन्द्र साईले नेपालमा शान्त बसेका मुस्लिमहरूलाई इङ्गित गरेर जुन स्टेटमेन्ट दिएका छन् त्यो असाध्यै साम्प्रदायिक र आपत्तिजनक छ। धार्मिक अल्पसङ्ख्यकलाई जोगाउने राज्यको कर्तव्य हो। नेपालमा वीरगन्जमा एउटा सुनियोजित घुसपैठ गराएर हिंसा गराउन खोजिएको थियो। नेपालमा धार्मिक युद्ध भड्काउन खोजेर पनि सकेका छैनन्। भनौँ न, नेपालमा अब मुस्लिम, क्रिस्चियन, बोन, सिख, प्रकृति पूजक जति पनि छन् धार्मिक अल्पसङ्ख्यकहरू र उनीहरूमाथि यस्तै साम्प्रदायिक नरसंहार होलोकास्ट गर्न खोज्ने एउटा प्रपञ्च गरिँदैछ। म यति कुरो भन्छु कि हामी सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भएर बसेका छौँ र भारतको त्यो द्वन्द्व भोलि पाकिस्तान र भारतको बिचमा साँच्चै युद्ध छेडिने हो भने त्यो सम्भावना त म देख्दिनँ। छेडिने हो भने त्यसको सबभन्दा ठुलो दुष्प्रभाव हामीलाई पर्छ। यो देश तबाह हुन्छ, भारत मात्रै होइन, पाकिस्तान मात्रै होइन। त्यसैले बी केयरफुल, संयमता देखाउँ र उदण्ड र उल्फा अभिव्यक्ति नदेऊ। नरेन्द्र दामोदर दास मोदी भनेको हाम्रो देशको प्रधानमन्त्री होइन, उनको नाम अगाडि सम्माननीय भन्नु पर्दैन। जस्तो दुर्गा प्रसाद लगायतका अतिवादीहरूले नेपालको प्रधानमन्त्रीलाई जथाभावी भन्छन्, भारतको प्रधानमन्त्रीको नाम लिनासाथ सम्माननीय भन्छन्। यो एकदम गलत कुरा हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको भारतको कश्मीर श्रीनगरमा भएको आतङ्कवादी फिल्मी स्टाइलको हमलाले हामी दुखी छौँ। त्यहाँ जसले
मृत्युवरण प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै परिवारजनप्रति गहिरो शोक संवेदना। अपराधीहरू कहाँ छन्? अस्पताल, धुई पताल, यत्र तत्र सर्वत्र 3 लोक 14 भवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्ने भए मोदी सरकार चुकिरहेको छ। किन हो? के ऊ यो आतङ्कवादी कार्डलाई चुनावी नारा बनाएर फेरि अर्को इलेक्सन जित्ने पक्षमा छ र धार्मिक आधारमा पार्टी गठन गर्नु भनेको दुर्भाग्यको कुरा हो। मुस्लिमहरूले गरेका छन्, मुस्लिम फन्डामेन्टलिस्टहरू होइन। भ्याटिकन सिटी पनि क्रिस्चियनहरूले आफ्नो देश बनाएका छन्। तर म तपाईँलाई के भन्छु भने मध्यकालमा राजनीतिमाथि धर्म हावी हुन्थ्यो। अब राजनीतिमाथि धर्म हावी हुनुहुँदैन। धर्म अलग कुरा हो, राजनीति अलग कुरा हो। धर्मलाई राजनीतिमा मिलाएपछि बागमतीमा ढल मिसे जस्तै ढलवती हुन्छ। यसो नगरौँ र नेपालमा पनि खबरदार धार्मिक र जातीय लडाइँ मचाउने काम नहोस्, कतैबाट पनि नहोस्। राप्रपा भन्ने पञ्चे मण्डलीको कुख्यात क्लबले नेपालमा धार्मिक अल्पसङ्ख्यकमाथि दमन गर्न त्रिशूल र खोडा बोक्नुपर्छ भन्ने मान्यता राख्छ भने धमिलो पानीमा माछा पार्छ भने उसको पतन अवश्य मावि छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।